सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रम। सुरु गरौँ यस वर्षको मौसम नेपाल भित्रिएको सम्बन्धी मनसुन प्रसङ्गबाट। यस वर्षका मनसुन प्रणाली आजबाट नेपाल भित्रिएको छ। कोशी प्रदेश, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन प्रणाली आगमन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति 13 हो। यस वर्षको मनसुन सरदर मिति भन्दा एक दिन ढिलो नेपाल प्रवेश गरेको छ। विभागले नेपालको अन्य भूभागहरूमा केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्न जानेछ। विभागका अनुसार यो वर्षको मनसुन देशभर सरदर भन्दा कम वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। अधिकतम तापक्रम देशभरका सरदर भन्दा बढी हुने सम्भावना 35 देखि 65% रहेको छ। विभागले यो वर्षको जेठ 18 गतेदेखि असोज 13 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशभर सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको प्रश्न पारेको छ। यद्यपि सरदर भन्दा कम वर्षा हुने सम्भावना स्थान अनुसार फरक रहेको विभागको भनाइ छ। नेपालबाट औसतमा अक्टोबर 2 मा मनसुन बाहिरिन्छ। गत माघ 4 गते पहिलो पटक विश्वासको मत लिएका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एमाले जेठ 1 गते समर्थन फिर्ता लिएपछि जेठ 30 गते दोस्रो पटक विश्वासको मत लिनुभएको छ। प्रदेश सरकारको दोस्रो कार्यकालका लागि 29 पुस 2079 मा शपथ लिएसँगै कार्यभार सम्हालेका मुख्यमन्त्री यादवलाई 4 माघमा बसेको प्रदेशसभा बैठकमा 102 जना प्रदेशसभा सदस्यले पहिलो पटक विश्वासको मत दिएका थिए। दोस्रो पटकमा भने उहाँलाई प्रदेशसभामा उपस्थित 100% सांसदले विश्वासको मत दिएको मंगलबार विश्वासको मत लिँदा उनलाई प्रदेशसभाको पहिलो ठूलो दल नेकपा एमाले पनि विश्वासको मत दियो। जबकि एमालेबाट सरकारमा सहभागी भएका 4 जना मन्त्रीहरूले जेठ 22 गते राजीनामा दिँदै जेठ 1 गते सरकारलाई समर्थन फिर्ता समेत लिइसकेको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकले मुख्यमन्त्री यादवलाई 103 जना प्रदेश सभा सदस्यले विश्वासको मत दिए। मुख्यमन्त्री यादवले दोस्रो पटक विश्वासको मत लिने क्रममा सरकारबाट बाहिरिसकेका नेकपा एमाले पनि विश्वासको मत दिँदा अधिकांश आश्चर्यमा परेका छन्। स्रोत नखुलेका 15 लाख रुपियाँ सहित 12 मा एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरीले विश्रामपुर गाउँपालिका 1 खरिया नाकाबाट स्रोत नखुलेको 15 लाख नेपाली रुपियाँ सहित जेठ 30 गते एकजनालाई पक्राउ गरेको छ। भारतबाट BR 05Y 2624 नम्बरको मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेको भारतको पूर्वी चम्पारणका रामनिवास प्रसाद यादवलाई BOP बैरानियाले नियन्त्रणमा लिएको। यादवलाई बरामद रुपैयाँ र मोटरसाइकल सहित आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बारामा बुझाइएको छ। आज विश्व रक्तदाता दिवस। नियमित रूपमा रक्त तथा प्लाज्मा दान गरौँ, जीवन बचाउने काममा हातोमालो गरौँ भन्ने नाराका साथ मनाइएको छ। सुरक्षित रगत र रगत उत्पादनको आवश्यकताबारे सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्न हरेक वर्षको जुन 14 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। आजको दिनलाई रक्तदातालाई धन्यवाद दिने दिनका रूपमा पनि मनाउने गरिन्छ। रक्तदातालाई प्रोत्साहन गर्न नसक्दा हरेक वर्ष रगतको अभाव हुने गरेको छ। नेपाल रेडक्रस केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रका अनुसार नियमित रूपमा रक्तदानका कार्यक्रम हुन सकेको छैन। यही कारणले रगतको अभाव देखिने गरेको केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादवले बताउनुभयो। रक्तदाताको अभावमा सङ्घ संस्था र क्लबहरूले पनि कार्यक्रम गर्ने क्रम घटेको छ। आफूले रगत दान गरे पनि आफूलाई चाहिएको बेला रगत नपाउने समस्या लगायतका कारण कतिपय रक्तदाताले रगत दानलाई नियमित गर्न गरेका छैनन्। रक्तदानका लागि सचेतनामूलक कार्यक्रम नहुँदा र रक्तदातालाई प्रोत्साहन गर्न नसक्दा हरेक वर्ष रगतको अभाव हुने गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेन अफ कमान्ड भन्दा बाहिर गएर चल्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले शान्ति सुरक्षा आम नागरिकसँग मात्र सम्बन्धित नभई राजनीति परिवर्तनको औचित्य र दिगोपनसँग जोडिएको विषय रहेको बताउनुभयो। उहाँले मुलुकको भू राजनीति, संवेदनशीलता र राष्ट्रको सुरक्षा समेतलाई ध्यान दिएर शरणार्थी लगायतका विषयमा आवश्यक नीति लिने जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उहाँले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिरिए नगएको प्रश्न पार्नुभयो। देशको
परराष्ट्र र राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नको साटो दलगत स्वार्थको आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उहाँले सार्वभौम सत्ता, राष्ट्रिय हित र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न हुन नहुने धारणा राख्नुभयो। सशस्त्र प्रहरी बलको सीमा क्षेत्रको संख्या बढाउन कोसिस भइरहेको र सीमा निकटताका आधारमा छिमेकीसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार पनि उत्तिकै दृढ रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। स्वतन्त्र परराष्ट्र नीतिको माध्यमबाट छिमेकी मुलुकसँग पारस्परिक हितका आधारमा असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न दृढ रहेको जनाउँदै उपप्रधानमन्त्री श्रेष्ठले राष्ट्रिय सुरक्षा प्रवर्धनका निमित्त राष्ट्रिय सहमति र एकतालाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको बताउनुभयो। निजामती कर्मचारीलाई दलगत रूपमा हेर्ने दृष्टिकोण आफैमा घातक रहेको बताउँदै उहाँले राजनीतिक दृष्टिकोणका आधारमा कर्मचारीलाई कुनै विभेदको व्यवहार नगरिने प्रश्न पार्नुभयो। नागरिकता प्रमाणपत्र नपाएर पीडा भोगिरहेकाहरूलाई छिटोभन्दा छिटो नागरिकता उपलब्ध गराउन सरकार दृढ भए पनि अदालतको निर्णय मान्नै पर्ने बाध्यता रहेको हुँदा यसका विषयमा अदालतमा छिटो सुनवाई होस् भन्ने सरकारको चाहना रहेको उहाँले प्रश्न पार्नुभयो। निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मर्यादित वातावरण सम्पन्न गराउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने भन्ने समितिको निर्देशन रहेको छ। हामीले अरू सुरक्षा लगायत अरू विषयमा हामी अहिले छलफलमा पनि छौँ। उपसमिति बनाएर राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीले अरू गृह कार्य थप बुझ्ने विभिन्न विज्ञसँग छलफल गरिरहेका हुनाले तत् विषयमा हामी आगामी दिनमा माननीय मन्त्रीजीसँग छलफल गरेर आवश्यक सुझाव र निर्देश सरकारलाई दिनेछौँ। र जहाँ हामीले खर्च घटाउन सकिन्छ, खर्च घटाउने नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले आम नीति बनाइयो। त्यो नीति बनाउने सन्दर्भमा बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आयो। स्पिरिट चाहिँ साधारण खर्च कसरी घटाउन सकिन्छ भनेर हामीले नीति लिनुपर्छ, मितव्यय हुनुपर्छ भन्ने मान्यताको आधारमा त्यो नीति लिएको हो आम रूपमा। तर निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै भूमिका परिभाषित गरेको छ र त्यसलाई सरकारले पुनः सम्मान गर्दछ। त्यसकारणले कानुनी हिसाबले पनि निर्वाचन आयोगसँग परामर्श बिना यस प्रकारको निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने कुरामा सरकार प्रष्ट छ र औचित्यको हिसाबले पनि निर्वाचन आयोगसँग नै परामर्श गरिनुपर्छ। त्यसको काम कति छ, त्यो कार्यालय अहिले चाहिन्छ कि चाहिँदैन भनेर। त्यसैले गर्दाखेरि निर्वाचनका जिल्ला कार्यालयहरू खारेज गर्ने पक्षमा सरकार छैन र खालि हामीले के आशयले भने चाहिँ एउटा त नीतिगत रूपमा खर्च अलिक कम गर्न पर्यो भन्ने अन्तर्गत जुन कार्यालयहरू वर्षभरि नै काम गर्ने खालको छैनन् वा साइज घटाए हुन्छ, खारेज वा साइज घटाउने काम गरौँ भनेर हाम्रो एउटा निष्कर्ष भएको थियो। त्यो निष्कर्षले निर्वाचन कार्यालयलाई पनि समेट्थ्यो भनेर ठोस रूपमा सरकारले त्यसरी निर्णय गरेको थिएन। स्वेच्छाचारी पनि अलिकति कार्यकलाप देखियो कि भन्नेको छ। स्वेच्छाचारी बन्ने दिशातिर सरकार जाँदैन, लोकतन्त्रको पक्षमा दृढ रहन्छ। कमी कमजोरी केही छ भने सच्याउँदै अगाडि बढ्छ। कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पर्यो छिटो, हामी अर्को विधेयक लगाएर कानुन बनाउँछौँ, कि चाहिँ अदालतले चाहिँ होइन यो प्रमाणीकरण सही छ अब यही आधारमा यही कानुन भयो भन्ने भनिदिनु पर्यो। नत्र भने धेरै पीडा पायो भन्ने कुरा हाम्रो मनमा छ। मानिसले सोधे हुनाले यही हो स्थिति भनेर भन्नसम्म पर्यो। तर फेरि अदालतले गर्ने कुरा त अदालतले नै गर्छ। हामी आशा गरौँ अदालतले छिटै आवश्यक निर्णय गर्नेछ। यसअघि बैठकमा सदस्यहरूले सीमा क्षेत्रमा तैनात प्रहरीका चौकी भौतिक पूर्वाधार हिसाबले कमजोर रहेको, सरकार परिवर्तनसँगै कर्मचारीको जिम्मेवारी हेरफेर गरिएको तथा जनता महँगीको मारमा परेको तथा नागरिकता समस्याका कारण धेरै युवा युवती अप्ठ्यारोमा परेको भनी त्यस विषयमा सरकारको धारणा माग गर्नुभयो। उहाँले जनजीविका, सरकारी क्षेत्रमा देखिएको विसङ्गति, व्यथिति, सुशासन तथा
भ्रष्टाचार नियन्त्रणमा सरकारका काम र कदम र सफलताबारे गृहमन्त्रीसँग जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताउनु भएको छ। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा आयोजित अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उहाँले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहलकदमी लिएको बताउनुभयो। समाजवादी संयुक्त मोर्चाको वैचारिक दस्तावेजलाई अन्तिम रूप दिइरहेको जानकारी दिँदै उहाँले केही दिनमा मोर्चाको घोषणा हुने बताउनुभयो। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी र जनता समाजवादीलाई मिलाएर समाजवादी मोर्चा बनाइने उहाँको भनाइ छ। जनताको ठूलो हिस्सालाई संगठित गरेर मात्र समाजवादी क्रान्ति सम्पन्न गर्न सकिने जनाउँदै उहाँले वामपन्थी र कम्युनिस्ट बीच एकताको अभियान सञ्चालन गरिने बताउनुभयो। नेपालमा परिवर्तनका लागि जनताले गरेको क्रान्ति नितान्त मौलिक खालको रहेको उल्लेख गर्दै उहाँले आफ्नै अनुभवमा क्रान्ति सम्पन्न भएको बताउनुभयो। विश्व कम्युनिस्ट आन्दोलनका नेता लेनिनले क्रान्तिमा 2 कार्यनीतिको कुरा गर्नुभएको स्मरण गर्दै उहाँले नेपालमा लेनिन भनेको जस्तो नभई मौलिक ढङ्गले क्रान्ति भएको बताउनुभयो। विक्रम सम्वत 2078 पुसमा सम्पन्न पार्टीको 8औं महाधिवेशनको दस्तावेजले समाजवादी क्रान्तिको दिशानिर्देश गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले त्यसमा समाजवादको नेपाली विशेषता र मौलिकता सहितको क्रान्तिको आधार तय पार्ने संश्लेषण गरिएको बताउनुभयो। र विचारको हिसाबले अबको नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने कुराको हामी खोजी गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ। सकेसम्म सच्चा वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरणको आवश्यकता छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले सोचिराखेकै छौँ भने अर्कोतिर देशमा लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएका उपलब्धिको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा मुख्य रूपमा छ। गणतन्त्र या समावेशी समानुपातिक यो सबैमाथि प्रहार भइराखेको छ। प्रहार मुख्यतः दक्षिणपन्थी कोणबाटै भइराखेको छ, प्रतिक्रान्तिकारी कोणबाटै भइराखेको छ र त्यसको रक्षा गर्नको लागि हामीले पनि चाहिँ विभिन्न रूपमा प्रतिवाद गर्दै पनि आएका छौँ। परिणाम दिन सक्ने हुन्छन् भनेर हामीले साबित गर्नुपर्ने छ। सर भयो भने पहिलो दिनदेखि नै जनतालाई सेवा दिने कामहरूमा के गरी सुधार गर्न सकिएला भन्नेबाट हामीले सुरु गऱ्यौँ। अनि सुशासनको निम्ति कहाँबाट सुरु गर्ने भन्ने थियो र त्यसमा हामीले भ्रष्टाचारका विरुद्ध सङ्घर्षबाटै सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। हामीले छिमेकीहरूको भ्रमण गर्दा पनि राष्ट्रको बृहत्तर हितमा के चाहिँ हुन सक्छ अहिलेसम्म हामीले प्राप्त गर्न नसकेका उपलब्धि के लिन सकिन्छ भनेर हामीले धेरै मेहनत गरियो। समाजवादी मोर्चा निर्माणको प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। मलाई लाग्छ छिटै हामी सबैले परिणाम देख्नेछौँ। तर यो चाहिँ अवसरवादीहरूलाई, दक्षिणपन्थीहरूलाई, प्रतिक्रियावादीहरूलाई बिल्कुल मन परेको छैन। चुनावमा सानो खुम्चिएको पार्टी, चारैतिरबाट चाहिँ घेराबन्दी गरिएको पार्टी र त्यसका नेताहरू आएर राम्रो काम गरेर जनताको मन, राष्ट्रको चाहिँ हित गरेको मन परेको छैन। तपाईहरुले हेर्नुभयो भने पछिल्लो चरणमा प्रतिनिधि सभामा जस्ता जस्ता हरकत र गतिविधि तपाईहरुले पनि हेर्नुभयो होला, अहिलेसम्म नभएका। लोकतन्त्र भन्नेहरू कति अलोकतान्त्रिक, निरङ्कुश, असभ्य, असंस्कृत छन् भन्ने कुरा पछिल्ला घटनाक्रमले राम्रै देखिएको छ। र हामी जसलाई उनीहरूले अलि बढी उग्र, अतिवादी भन्थे, हामी कति धेरै लोकतन्त्रवादी, धैर्य, सहनशील छौं भन्ने कुरा पनि र राष्ट्र र जनताको निम्ति सम्पूर्ण ताकत लगाउन सक्ने भन्ने कुरा पनि देखिएको छ। नदेखिएको एउटा कुरा के छ भने हाम्रो पार्टी र हाम्रो आन्दोलन जति एकताबद्ध भएर भएका राम्रा कामको बारेमा छाती खोलेर जनतालाई बुझाउन पर्ने हो, त्यो जोश जाँगर अझै सिङ्गो पार्टीमा आइसकेको चाहिँ छैन।
मुलुकमा सुशासन कायम गर्न, विकास निर्माण गर्न तथा जनआकांक्षा पूरा गर्न सरकार दृढताका साथ लागेको जनाउँदै प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरोधी अभियानमा कसैसँग सम्झौता नगरिने विश्वास दिलाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै उहाँले अब भ्रष्टाचार सम्बन्धी प्रकरणको फाइल खोल्दै जाने बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले गरेको कामबाट कार्यकर्ता र जनतामा उत्साह छाएको बताउनुभयो। सुशासन, प्रवर्धन, सेवा प्रवाहमा सरकार दृढताका साथ लागि परेको उहाँको भनाइ थियो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई बिहिबार हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको बैठकले बिहिबार बिहान 8 बजे कार्कीलाई बोलाउने निर्णय गरेको हो। उजुरीकर्ताहरूसँग छलफलपछि भोलि कार्कीलाई बोलाउने निर्णय भएको समितिका सदस्य ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। बुधबार बिहान बैठकमा समितिले 23 जना उजुरीकर्तालाई छलफलका लागि बोलाएको थियो। सुनवाई समितिले उजुरीकर्ता प्रत्येकलाई 10 मिनट समय दिँदै गोप्य छलफल गरिरहँदा उजुरीकर्ताको एक समूहले भने समिति नै अवैध भन्दै विरोध जनाएका थिए। बैठकमा उजुरीकर्ताहरूले प्रधान न्यायाधीशमा कार्कीको सिफारिसको निर्णय र संसदीय सुनवाईको वैधानिकतामा प्रश्न उठाएका थिए। उजुरीकर्ताको सामूहिक छलफल हुनुपर्ने आवाज उठाएपछि केही समय समितिको बैठक प्रभावित बनेको थियो। गत वैशाख 25 गते संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि कार्कीलाई सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले जेठ 16 गते प्रधान न्यायाधीशमा सिफारिस भएको कामु प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिन आह्वान गरेको छ। हामी जननिर्वाचित भएर आएको संसद छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ। यसलाई पनि यो हो कि होइन भनेर कसैले प्रश्न गर्यो भने त्यसको जवाब दिनुपर्छ जस्तो मलाई लाग्दैन। र आज 29 जना उजुरीकर्ताहरूमध्ये 7 जनाले व्यक्तिगत रूपमा र अरूले सामूहिक रूपमा आफ्नो भनाइहरू राख्नुभएको छ र ती भनाइ उप हामीले छलफल गरेका छौँ। र आजको बैठक हामीले अन्त गरेर भोलि प्रस्तावित काम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई 8 बजे समितिमा उहाँको कार्ययोजना प्रस्तुत गर्नका निमित्त आमन्त्रण गरेका छौँ। आजको बैठकको मूल कुरा यिनै भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। धन्यवाद। यसैबीच न्याय परिषदले कामोकाम प्रधान न्यायाधीश कार्कीलाई अवकाश हुने मितिको पत्र दिएको छ। न्याय परिषदले पठाएको पत्र अनुसार 65 वर्ष उमेर हदका कारण कार्की आगामी साउन 20 गते अवकाशमा जाँदैछन्। प्रहरीले नेपालमा अवैध सट्टेबाजी र क्रिप्टो करेन्सीको कारोबार गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै अनलाइन मार्फत सट्टेबाजी गरेर करोडौं कारबाही गर्ने 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। 1x वेटबाट सट्टेबाजी गर्ने मध्ये पक्राउ पर्नेमा मुख्य व्यक्ति दिनेश खड्काले मात्र 64 करोड भन्दा बढी कारोबार गरेको देखिएको कार्यालयका प्रमुख एसएसपी मनोज कुमार केसीले जानकारी दिनुभयो। त्यस्तै पक्राउ परेका अनिता धिताल, दीपेश श्रेष्ठ, दिनेश चन्द, आशिष लामिछानेले पनि करोडौंको कारोबार गरेको देखिएको केसीले बताउनुभयो। पक्राउ परेका लामिछानेसँग 35 लाख नगद पनि बरामद गरिएको केसीले बताउनुभयो। र उसँग पैसा आउने अवस्था बन्छ र उसले पैसा अरूलाई पठाइदिने गर्छ। त्यसैले म्यानेजमेन्टको सम्पूर्ण कामहरू उसले गरिदिएको अवस्था छ। यो चार्टर एकाउन्टिङ पढेको मान्छे अथवा फाइनल भएको मान्छे, कति मान्छेहरूको यसमा युजर नेम मात्रै छ, त्यो चाहिँ यहाँहरूलाई मैले अहिले दिइनँ। यसको बारेमा चाहिँ हामीले अलि भित्र छिर्ने प्रयत्न गर्दैछौँ। त्यसैले यो अलिकति भिन्न खालको मान्छे जुन ग्याम्बलिङको एकाउन्टेन्टै हिसाबले चाहिँ बसेको मान्छे चाहिँ हामीले यो केसमा हामीले भेट्यौँ। यो भएको अवस्था छ भने
अब यसको मोडस अपरेन्डी हामीले हेऱ्यो भने अनलाइन ग्याम्बलिङ एजेन्टहरूको मिल्की वे यो फ्री ग्याम्बलिङ जस्ता एप्लिकेसनहरू मार्फत उसले हिसाब किताब राख्ने गरेको देखिन्छ। यो 1x बेटको एजेन्टमा पनि US डलर पठाएर नेपाली रुपियाँ लिने गरेको पनि उसले देखिन्छ र नेपाली रुपियाँ एजेन्टले रिसिभ गर्ने फरक फरक व्यक्तिमा आशिष दामीलाई पठाउने गरेको देखिन्छ र नेपाली रकममध्ये आफ्नो हिसाब कटाएर त्यो हिसाब कटाएको भन्नेको चाहिँ हामीले जम्मा पारेको 37 लाख चाहिँ उसले हिसाब कटाएर जम्मा भएको पैसा पनि हो। त्यो अमेरिकन ग्याम्बलिङ एजेन्टको परिवारलाई पनि दिने भनेपछि यो यसमा अलिकति यो USDT को अलिकति हुन्डीसँग जोडिएको कुराहरू पनि हामीले भेटेका छौँ। त्यसैले त्यो अहिले कारबाहीको प्रक्रियामा जाँदाखेरि हामीले जुवा ऐन मात्र होइन, हामीले यसलाई राष्ट्र ब्याङ्क ऐन अन्तर्गत पनि कारबाही गर्ने हिसाबले पनि अगाडि लिएर जाने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। म अपरेसन गरेको सबभन्दा ठुलो अमाउन्ट अहिलेसम्मको हो र यो अमाउन्ट चाहिँ हामीसँग अझै डेटाहरू आउन बाँकी छ, त्यसैले यो अमाउन्ट बढ्ने अवस्था पनि हो। यसैले हामीले आज एउटा यो अलि लामो समयदेखि हामीले गरेको एउटा अनुसन्धान अथवा 1x बेट को एउटा चरणको काम चाहिँ हामीले यहाँहरूलाई भन्यौँ र यसको अरू चरणको कुराहरू पनि हामी गर्दैछौँ। अहिले चाहिँ हामीले त्यत्रो त्यो धेरै ठुलोको सर्टेस्टिङ गरेर अलिक ठुल्ठुलो एजेन्टहरू समात्यौँ र यो समातेको र यसमा हामीले अलिक छुट्टै यो के अरे ग्याम्बलिङकै अकाउन्ट पनि म्यानेज गर्ने र त्यसमा पनि USDT पनि प्रयोग भएर जाने कुराको एउटा कनेक्सन हामी एभिडेन्स हामीले सुनेको अवस्था थियो, हामीले गरेको हामीले त्यो ठ्याक्कै एभिडेन्सको हिसाबले देखिएको थिएन, त्यसैले यो देखिएको अवस्था छ। त्यसैले गर्दा अब हामीले यो 1x बेट चाहिँ हामीले किन पनि अलिक विशेष फोकसको हिसाबमा लिएर गएका छौँ भने यो धेरै करेन्सीहरू बाहिर जाने अवस्था US डलर लगायतको जाने अवस्था पनि सँगसँगै छ भने यसको अर्को ठुलो रूप चाहिँ हामीले समाजमा 1x बेट अथवा बेटिङमा भर्खरको यङ केटाहरू पनि त्यो किनेर जाने अवस्थाले गर्दा पनि रोक्नुपर्ने अवस्था पनि हो। त्यसैले गर्दा अहिले हामीले यो सँग सम्बन्धित मान्छेहरूलाई हामीले पक्राउ गरेर योजना के अरे हामीले कारबाहीको प्रक्रियामा लिएर जान्छौँ र यो अझै हामी फर्दर गर्छौँ र अर्को कुरा चाहिँ हामीले केही समय पक्राउ परेका व्यक्तिहरूबाट अवैध सट्टेबाजी र क्रिप्टोकरेन्सीको कारोबार गर्ने प्रमाणहरू फेला परेको प्रहरीले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने दाबी गर्नुभएको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सो अनुसार बजेट विनियोजन नभएकोमा उहाँको आपत्ति छ। उहाँका अनुसार सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ। सो मध्ये सरकारले बजेटमा 40 करोड मात्र स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नुभयो। उहाँले सो बजेट मन्त्रालयलाई उपलब्ध गराएर दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्दै लैजान सकिने योजना पनि सुनाउनुभयो। दरबन्दीकै अभावमा हाल जनताले उचित ढङ्गले स्वास्थ्य सेवा पाउन नसकिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यसको उचित व्यवस्थापन गर्नका लागि पनि सुर्तीजन्य पदार्थको कर बापतको उठेका रकम आफ्नो मन्त्रालयलाई दिन जरुरी रहेको बताउनुभयो। त्यसो गर्न सके दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने उहाँले प्रश्न पार्नुभयो। मन्त्री बस्नेतले सो बजेट आफ्नो मन्त्रालयले पाए स्वास्थ्य क्षेत्रमा देखिएको 40% समस्या समाधान गर्न सकिने बताउनुभयो। उहाँले भएका दरबन्दीहरूको पनि उचित व्यवस्था हुन नसकिरहेको स्वीकार गर्दै त्यो समस्या समाधान गर्नका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा बोल्दै समितिका सदस्यहरूले वाडामा अस्पतालको व्यवस्थापन र त्यहाँ चिकित्सकको आवश्यक व्यवस्थापन मिलाउन मन्त्री बस्नेतको ध्यान आकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका सांसद विद्या भट्टराईले एउटा बिरामीले डायलिसिस गर्नका लागि 8-10 महिना कुर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी आवश्यक मापदण्ड बनाउन सरकारलाई सचेत गराउनुभयो। उहाँले स्वास्थ्य सेवाको सुधारका लागि आवश्यक योजनाहरूको तर्जुमा गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। गरिब हो भन्ने मान्यता दिएर तपाईँले उपचार गरिदिनुहोस् हामीले भन्यौँ र त्यसमा मन्त्रालयले समन्वय गर्छ भनेर भनिसकेपछि अहिले त्यो काम सुरु भइरहेको छ। जुन अस्पतालमा चाहिँ अब मान्यज्यूहरूले पनि त्यो अरौपरौ गर्दा हुन्छ यो मापदण्ड अनुसार त्यहाँ केही नगरिदिएको अवस्था भेटियो भने मन्त्रालयले हामीलाई यो जानकारी प्राप्त भयो भने त्यो बाँकी बसेको कार्यान्वयन गर्ने काम हामी एकदमै तदारुकताका साथ त्यो काम गर्छौँ। यसले हजारौँ मान्छेहरूलाई सहिलो भएको छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ माननीय सभापतिज्यू अस्पतालमा जाने क्रममा यो अस्पतालमा गए बेड पाइन्छ कि ऊ अस्पतालमा गएपछि उपचार पाइन्छ कि भनेर बिरामीहरू भौतारिँदै
त्यो कुन सेवा कहाँ उपलब्ध हुन सक्छ भन्ने चाहिँ ज्ञान नहुँदाखेरि बिरामीले बढी दुःख पाउने र बाटोमै मृत्युवरण गर्नुपर्ने अवस्थाहरूको सिर्जना भइरहेको हुनाले देशभरिका अस्पतालहरूमा कति शय्याको हो, कति बेड अकुपाई छ, अथवा चाहिँ यो इमर्जेन्सीमा के छ, आइसियुमा के छ, अथवा चाहिँ अरू त्यहाँ चाहिँ इक्विपमेन्टहरू र चाहिँ अरू सुविधाहरू के कस्तो अवस्थामा छ र चाहिँ बिरामीलाई कसरी उपचार गर्न सक्ने अवस्थामा त्यो मौजात आफ्नो चाहिँ प्रविधि स्रोतसाथ रहने र चाहिँ अब यो चाहिँ के भने यो तापक्रमकै बारेमा जहाँ बढी भिड हुन्छ त्यहाँ चाहिँ यो श्वास प्रश्वासदेखि लिएर अरू कुरा सिस्टम चाहिँ अहिले अधिकांश अस्पतालहरूले यसलाई चाहिँ सुरु गरेको छ। कसैले एकदमै प्रभावकारी भनिसकेका छन्, कसैले अहिले अलि सुरुवातको फेजमा भएर होला हामीलाई आएको रिपोर्ट चाहिँ कम्प्लिट त्यो सुविधा नपुगे तापनि पनि हिजोभन्दा यसमा धेरै सुधार आइसक्यो। चिजमा धेरै ध्यान कम जाने, अब यस्ता कुराहरू अलि बढी ध्यान जाने कुराले केही सामग्रीहरू चाहिँ त्यतिकै अलपत्र बसेको छ भन्ने मेरो सुरागको आधारमा म जानकारी लिएर विभागमा स्टोर गरेर जहाँ अप्ठ्यारो परेको छ, मेन पावर भएको, बिरामीको चाप बढेको त्यो खालका इक्विपमेन्ट छैन भने त्यहाँ दिने भन्ने किसिमले हामीले केही चाहिँ त्यो एक किसिमले सिज गऱ्यौँ भन्नुहोस्। अथवा सत्तारूढ़ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार गाउँ गाउँमा अस्पताल र त्यसमा चिकित्सकहरूको आवश्यक व्यवस्था तात्काल गर्न सरकारसँग माग गर्नुभयो। उहाँले अस्पतालको भवन बन्ने तर चिकित्सकको व्यवस्था नहुन सक्ने अवस्थाको अन्त गर्न पनि सरकारलाई दबाब दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई मर्यादित विकसित र अग्रगामी दिशामा अघि बढ्न र आत्मनिर्भर बनाउन शिक्षण संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। बुधबार नेपाल संस्कृत विश्वविद्यालयलाई 5औं दीक्षान्त समारोहको दाङमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री दाहालले विश्वविद्यालयका कर्मचारी र विद्यार्थीलाई राजनीति आस्था र दलगत भन्दा माथि उठेर शैक्षिक तथा प्राज्ञिक स्तर वृद्धि गर्न निर्देशन दिनुभयो। उहाँले आफू नेतृत्वको सरकारले यस विश्वविद्यालयका कार्ययोजनालाई सघाउन तयार रहेको समेत बताउनुभयो। नेपालभित्र गुणस्तरीय शिक्षाको विकास र प्रवर्धनका लागि विश्वविद्यालयहरूबीच प्रभावकारी समन्वय र प्रतिस्पर्धा हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। त्यस्तै नेपालमा उच्च शिक्षाको विकास विस्तार र स्तरीकरणमा नेपाल संस्कृत विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विभिन्न कारणवश विश्वविद्यालयको दीक्षान्त समारोह 12 वर्षपछि भएको भन्दै विद्यार्थीहरूको भविष्यसँग गाँसिएका यस्ता कार्यक्रम निरन्तर गर्न विश्वविद्यालय प्रयत्नशील रहने पनि बताउनुभयो। छात्र छात्राहरूमा गुरुतर दायित्व रहेको छ। नयाँ नयाँ खोज आविष्कार तथा विकासका आधारहरू सबै शिक्षामा नै निर्भर हुने भएकोले यस विश्वविद्यालयबाट पनि समुन्नत समाज निर्माण गर्न सक्ने सुसंस्कृत, सक्षम, अनुशासित, दक्ष नागरिकको उत्पादन गर्ने अपेक्षा लिनु स्वाभाविक हो। उदार चरितानाम तु वसुधैवम कुटुम्बकम को पाठ सिकाउने, संस्कृत वाङ्मयको अध्ययन, अध्यापन र अनुसन्धान गर्ने गराउने यस विश्वविद्यालयबाट राष्ट्रले धेरै ठुलो अपेक्षा लिएको छ। वर्तमान सरकार नेपालभित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनका लागि विश्वविद्यालयहरूबीच प्रभावकारी समन्वय र प्रतिस्पर्धालाई बढावा दिन चाहन्छ। विश्वविद्यालयहरूको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउनको साथै विश्वविद्यालयको पाठ्यक्रमलाई समय सापेक्ष बनाउने कुरालाई नेपाल सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको छ। विद्यार्थी तथा विश्वविद्यालयको जनशक्तिको क्षमता विकास हुने गरी सरकारी क्षेत्रका अध्ययन अनुसन्धानका कार्यहरू र सरकारी कार्यक्रमका लागि आवश्यक परामर्श सेवा विश्वविद्यालय मार्फत गर्ने व्यवस्था मिलाउन पनि नेपाल सरकार प्रतिबद्ध रहेको छ। विश्वविद्यालयबाट विद्यावारिधि आचार्य शास्त्री 1 वर्ष शिक्षा शास्त्री र एमबीबीएस उत्तीर्ण गरेका 4773 मध्ये निवेदन दिएका 575 जना विद्यार्थी शिक्षित भएका छन्। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा विभिन्न समयमा आन्दोलन र तालाबन्दीका कारण दीक्षान्त समारोह हुन सकेको थिएन।
नेपाल विद्यार्थी संघले नयाँ वानेश्वर स्थित संसद भवन अगाडि विरोध प्रदर्शन गरेको छ। संघीय शिक्षा ऐन र उच्च शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै संघमा आबद्ध विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन गरेको केही बेरमै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। शिक्षा सम्बन्धी ऐनहरू जारी नगरिदा शिक्षा क्षेत्र पछाडि परेको भन्दै यथाशीघ्र संसदमा प्रस्तुत गर्न माग गरिएको छ। नेवी संघले संसदीय शिक्षा समितिमा आवश्यक छलफल गरी ऐन पारित गर्न सरकार र शिक्षा मन्त्रीको ध्यानाकर्षण समेत गरेका छन्। अब आर्थिक समाचार। चामल, पिठो, दाल, तेल लगायतका खाद्य वस्तु उत्पादन गर्ने उद्योग आगामी आर्थिक वर्षको बजेटको प्राथमिकतामा नपरेको उद्योगीहरूले गुनासो गरेका छन्। आर्थिक वर्ष 80-81 को बजेट थप सहुलियत नमिलेका तथा भएको सुविधा पनि कटौती गरिएको उनीहरूको भनाइ छ। खाद्य उद्योगीले सरकार समक्ष यो उद्योगलाई कृषि जन्यको श्रेणीमा राखेर प्रवर्धन गर्न विशेष सुविधा दिनुपर्ने माग गर्दै आएको छ। उद्योगलाई राज्यले फरक तरिकाले हेर्नुपर्ने उद्योगीहरूको तर्क थियो। राज्यले थप सहुलियत दिएमा यो उद्योग बलियो हुने र प्रत्यक्ष वा परोक्ष फाइदा कृषिमा आबद्ध जनतासँग पुग्ने उद्योगी व्यवसायीको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट लेखन सुरु भए पनि देखि नै खाद्य क्षेत्रका उद्योगी व्यवसायीले कच्चा दाल र तयारी आयातमा लाग्ने भन्सार महसुल 10% फरक हुनुपर्ने, मसुरो दालको विदेशी निकासीमा 7% अनुदान दिनुपर्ने र मैदा र तोरीको तेलमा लाग्दै आएको 13% भ्याट समेत खारिज गर्नुपर्ने, रातो बासमती चामलको विदेशी निकासी खुल्ला गर्नुपर्ने लगायतका माग गर्दै आएका थिए। जेठ 15 गते आएको आगामी आर्थिक वर्षको बजेटले कमजोर स्थितिमा रहेका खाद्य उद्योग जोगाउन केही नगरेको उद्योगी व्यवसायीले बताएका छन्। सरकारले कार्यक्रम नै ल्याएर निजी क्षेत्र र किसानलाई जोड्नुपर्ने, किसानलाई अहिले के उत्पादन गर्ने र के बजारमा के को धेरै माग छ भन्ने थाहा नभएको स्थिति रहेको उहाँले बताउनुभयो। अहिले मान्छेमा जिरा मसिनो चामल खोजेका छन्। उत्पादन मोटो चामल भइरहेको छ। भट्टमा सनफ्लावरको तेलको खपत धेरै छ, यसैको उत्पादन कम छ। यसरी मागको पदपूर्ति हुनका साथै उत्पादित खाद्य वस्तुलाई बजार पाउन पनि कठिनाई भएको अवस्था छ। दाल उद्योगीले सरकारले कच्चा दाल र तयारी दाल दुवैमा 10% भन्सार महसुल लगाएकोले देशभित्र उत्पादित दाल नबिक्ने अवस्था बनेको बताउनुभयो। सरकारले त आटामा लगाएको 13% भ्याट पनि हटाएन उहाँले भन्नुभयो। उद्योगको लागि चाहिने कच्चा पदार्थमा 1% भन्सार महसुल हुनुपर्ने हो, अहिले 5% छ। बजेटमा सबैभन्दा बढी मारमा आफूहरू परेको तेल उद्योगीले बताएका छन्। नेपाल वनस्पति घिउ तेल उत्पादक संघका निवर्तमान अध्यक्ष सन्दीप कुमार अग्रवालले सरकारले कठिन अवस्थामा व्यापक रूपमा भन्सार महसुल बढाएको गुनासो गर्नुभयो। तोरी तेलको आयातमा लाग्ने भन्सार महसुल 1% बाट बढेर 5% पुगेको छ। अन्य तेलको भन्सार महसुल 2% बाट बढाएर 10% बनाइएको छ। उहाँले भन्नुभयो मूल्य वृद्धि कर 13% छ। यसरी तोरी तेलको सम्पूर्ण महसुल 18% पुगेको स्थिति छ भने अन्यको 23% हुन जान्छ। नेपाली तेल उद्योगले प्रतिस्पर्धा गर्नुपर्ने भारतीय उद्योगले 5% GST मात्र त्यहाँको सरकारलाई तिरिरहेको अवस्थामा बजारमा टिक्नै कठिन हुने निवर्तमान अध्यक्ष अग्रवालको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। बिपरजोय आँधीका कारण भारतमा 7 जनाको ज्यान गएको छ। 9वटा राज्य तथा केन्द्र शासित प्रदेशमा प्रभाव परेको आँधीले रुख तथा बिजुलीको पोलहरू ढल्दा जनधनको क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अरब सागरमा बनेको चक्रवात गुजरातको तटीय क्षेत्रमा प्रवेश गर्ने भएपछि गुजरात सरकारले 38,000 जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको छ। पाकिस्तानको सिन्ध प्रान्तका कराचीमा पनि मानिसहरूलाई सुरक्षित ठाउँमा सार्ने काम भइरहेको छ। भारतको मौसम विज्ञान विभागले गुजरात सहित 9वटा राज्यमा चेतावनी जारी गरेको छ। आँधीसँगै बाढी समेत आउन सक्ने चेतावनी भोलिसम्मका लागि चेतावनी जारी गरिएको BBC हिन्दीले जनाएको छ। धेरै ठाउँमा विद्युत र रेल सेवा अवरुद्ध भएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।